खास गरी देशको अर्थतन्त्र सबल सक्षम र निरन्तर रूपमा अगाडि बढ्यो भने देश समृद्धिको बाटोमा जान्छ भनेर बारम्बार राजनैतिक दलहरू नागरिक समाज लगायत सम्बद्ध अर्थ क्षेत्रका विज्ञहरूले बोल्ने कुरा हो यो तर पछिल्लो समय देशको अर्थतन्त्र झनपछि झन कमजोर बनिरहँदाखेरि यसका संयन्त्र यसका आयामहरूका बारेमा पनि बारम्बार प्रश्न उठ्न थालेका छन् देशमा रहेको आर्थिक पक्षहरू किन यति कमजोर बन्दै गएका छन् यसलाई नियमन र समाधान कसरी गर्न सकिएला भन्ने लगायत विषयमा थप कुराकानी गर्दैछौं कुराकानीका लागि निजी क्षेत्रको सबैभन्दा ठूलो नेपाल उद्योग वाणिज्य महासंघ छ त्यसको लुम्बिनी प्रदेशमा पनि समिति गठन छ लुम्बिनी प्रदेशको नेपाल उद्योग वाणिज्य महासंघका कोषाध्यक्ष नारायण भूषाल हामीसँग हुनुहुन्छ कोषाध्यक्षज्यू स्वागत छ यहाँलाई देशमा यो पैसाको कुरा आयो पैसा भयो भने चाहिँ देश सबल सक्षम बनाउन धेरै कुराहरू काम गर्न सकिन्छ भनिन्छ पैसा चलाउने भनेको व्यवसायले हो यो व्यवसायले पैसा कहाँ लगे व्यवसायले भन्दा पनि व्यवसायको अभिभावक सरकार हो सरकारलाई हामीले पटक पटक करिब दुई वर्ष अगाडिदेखि हामीलाई जब छोयो जसले अर्थतन्त्रमा काम गर्छ उसलाई छुन्छ र व्यवसायलाई केही अलिकति छोइसकेपछि हामीले अभिभावक भएको नाताले सरकारसँग यसको केही समयपछि देशमा कठिन परिस्थिति आउन सक्छ त्यस कारण चाहिँ तपाईँहरू सचेत रहनुहोस् भनिरहँदाखेरि हामीले त्यो आवाजहरू बुलन्द गऱ्यौँ र नेपाल सरकारले बजेट र मौद्रिक नीति ल्यायो अघिल्लो वर्ष बजेट र मौद्रिक नीति ल्याइसकेपछि हामी सबैले सरकारको जो बजेट र मौद्रिक नीतिलाई हामीले स्वागत गऱ्यौँ तथापि त्यसलाई कार्यान्वयन गर्नुको पछाडि नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार वास्तवमा आफूले ल्याएको नीति नै उसले चाहिँ सही ढङ्गले सञ्चालन गर्न सकेन त्यसको असर जब श्रावणदेखि क्रमशः यता आइरहँदाखेरि हामीले त्यो भोग्नु पर्यो र हामीले नेपाल राष्ट्र ब्याङ्क र सरकारलाई पटक पटक विभिन्न ज्ञापन पत्रहरूको माध्यमद्वारा सडकमै आन्दोलन गरेर ब्याङ्कर्सहरूको मार्फतबाट पनि हामीले यो डिपोजिटको ब्याज दर वृद्धि गरेर तरलता चाहिँ कम गर्न सकिन्छ भन्ने खालको जुन पोलिसी सरकारले ल्यायो हामीले के भन्यो भने डिपोजिट बढ्छ भने ठिक छ तपाईँहरूले डिपोजिट बढ्छ भनेर जुन खालको नीति ल्याउनु भयो पछिल्लो चरणमा त्यसले चाहिँ डिपोजिट ब्याङ्कमा डिपोजिटको रकम चाहिँ वृद्धि हुन सकेन र हामीले तत्काल के भन्यो भने तपाईँले डिपोजिटको दर बढाइसकेपछि जुन लोनमा ऋणीहरूलाई ब्याज दरमा अत्यधिक वृद्धि गर्नुभएको छ यसले ठुलो अप्ठ्यारोमा ल्याउँछ भनेर फेरि हामीले पटक पटक सरकारहरूसँग समन्वय गऱ्यौँ तथापि सरकार अभिभावकको रूपमा रहन सकेन हामीले जसरी चाहिँ नि सरकारलाई जुन खालको सुझावहरू दिएका थियौँ सरकार हामीले दिएको सुझाव भन्दा पनि सरकार परिवर्तनमा लाग्यो सरकारले कुन मन्त्री बनाउने कुन सांसद बनाउने निर्वाचन कसरी आफ्नो पक्षमा ढाल्ने यावत कुराहरूको विषयमा सरकार अगाडि बढ्नुको कारण अहिले पनि देखिरहनु भएको छ उहाँहरू अहिले पनि गम्भीरतामा हुनुहुन्न गम्भीर मुडमा त व्यवसायहरू उद्योगिक व्यवसायहरू आज सडकमा सटरहरू सारा बन्द भइसके उद्योग प्रतिष्ठानहरूमा हिजो चाहिँ नि उत्पादन भएका वस्तुहरू बजारमा जुन खालको तरिकाले बिक्री हुन्थ्यो त्योभन्दा चाहिँ करिब करिब 75% गिरावट आइसकेपछि पनि अहिले पनि नेपाल सरकारले आश्वासनको रूपमा मात्र चाहिँ नि उसले राखिरहँदाखेरि आज नेपालका उद्योगिक व्यवसायहरू मात्र नभएर जो अर्थतन्त्रसँग काम गर्नु छ उहाँहरू चाहिँ पलायन भएर विदेश पलायन हुने अवस्थाको सृजना भयो र अहिले पनि हामीले के विश्वास गरेका छौँ भने अझै पनि हामीले जुन खालको सोच बनाएका छौँ त्यसमा चाहिँ सरकार अझै गम्भीर बन्न सकेको छैन जस्तो आर्थिक मन्दी आयो भन्नुभयो अब जनतासित पैसा छैन भन्ने कुरा तपाईँको आशय देखियो सरकारसँग पैसा छ भने त्यो पैसा किन चलायमान हुन सकेको छैन उसो भए त सरकारसँग पैसा छ तपाईँ देख्नुहुन्छ नि तिन तिनवटा सरकार छ आज चाहिँ प्रदेश सरकार हो कि कुरा गर्दाखेरि 17-18% भन्दा बढी चाहिँ पुँजीगत खर्च गर्न सकिरहेको अवस्था छैन जसरी हिजोका दिनहरूमा पुँजीगत रकमहरू समयमै खर्च हुने गर्दथ्यो त्यो रकम खर्च हुन सकिरहेको अवस्था छैन भने तपाईँको चाहिने हामीले जुन खालको नीतिहरू ल्याएका थियौँ हामीले गऱ्यौँ त नेपाल सरकारले गर्न खोज्यो ठुला गाडीहरू आयातको रूपमा चाहिँ रोक्ने निर्यात बढाउने खालको पोलिसीहरू ल्यायो तथापि सरकार वास्तवमा फेल भएकै मान्नुपर्ने हुन्छ सबैजी हामीले दिएको जुन खालको हामीले सुझावहरू दिएका थियौँ त्यो खालका सुझावहरूलाई कारण गर्न नसकिसकेपछि देशमा भ्रष्टाचार मौल आयो पैसा कहाँ गयो त आखिर नोट त छापिएको छ नि पैसा कहाँ गयो भने देश केही चाहिँ व्यक्तिहरूको मुठीभरका व्यक्तिहरूमा चाहिँ रकम चाहिँ उनीहरूको हातमा गयो र यो हाम्रो नेपाली रकमहरूलाई डलरको रूपमा विकसित गरेर पैसा डिपोजिट गर्ने र अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा चाहिँ नि केही सीमित घरानाका व्यक्तिहरूले चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा लगेर पैसा जुन खालको जाम गर्ने कामहरू भयो
त्यस कारण पनि यो समस्या चाहिँ उत्पन्न भएको छ र केही रकमहरू चाहिँ यो कहिलेकाहीँ भन्ने गरिन्छ काला धन जो संरक्षणकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई नै संरक्षण गर्ने सरकारको नेतृत्वहरू रह्यो। अब यो कुरा गरिरहँदाखेरि के कोषादेशीज्यू, अब तपाईँहरूकै व्यावसायिक नेताहरू व्यावसायिक घरानामा पर्दछन्, दोहोरो भूमिकामा उहाँहरू हुनुहुन्छ, यता आएर तपाईँहरूलाई ल समस्या समाधान गर्छु भन्नुहुन्छ, उता गएर शर्मा टाँसिएर फेरि हामीले आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित हुनुपर्छ भनेर भूमिका खेलिदिनुहुन्छ, यो तपाईँहरूले गर्दै आएको आन्दोलन पनि अब सार्थकमा नपुग्ने, जनताले दुःख पाउने स्थिति त रह्यो नि, तपाईँहरूले कस्तो खालको व्यावसायिक नेता चुन्नुभयो? हामीले बारम्बार आवाज उठाएकै हौ, हामीले के भनेका हौ भने जसरी ब्याङ्कहरू मर्जरको नीति ल्याइएको छ यो चाहिँ गलत छ। ब्याङ्क जब मर्जरको रूपमा ल्याइन्छ थोरै मात्र ब्याङ्क हुन्छ, ब्याङ्कले लैजाने भए लैजान नलग्ने भए हामी अर्को ठाउँमा लगानी गर्छौँ भनेर जब थोरै ब्याङ्कहरूले गर्छन्, हामीले मर्जरको नीतिमै हामी चाहिँ त्यहाँ असन्तुष्टि हो, मर्जर गर्न दिनु हुँदैन भनेको हामीले प्रतिस्पर्धात्मक युगमा चाहिँ किन मर्जरको नीति ल्याउने, किन यति लगानी अनिवार्य हुनुपर्छ भनेर ब्याङ्कहरूलाई चाहिँ टार्गेटको रूपमा नेपाल राष्ट्र ब्याङ्कले ल्याउने, त्यस कारण चाहिँ हामीले त्यो मर्जर गर्ने बेलामै सीमित घरानाका व्यक्तिहरूमा चाहिँ यो ब्याङ्कहरू जान सक्छ, व्यवसायहरूलाई अर्थतन्त्रमा चाहिँ अप्ठ्यारो पर्न सक्छ भनेर हामीले सुझाव दिइरहँदाखेरि पनि मैले अघि जे भनेको छु सेटिङको भरमा जब सरकार नै सेटिङमा चल्ने अवस्था आइसकेपछि ती व्यवसायिक घरानाका व्यक्तिहरू जो हामी नेपाल उद्योग वाणिज्य महासँग पनि हुनुहुन्छ, अस्ति पनि हामीले उहाँहरूलाई खबरदारी गऱ्यौँ, तपाईँहरू स्टेजबाट चाहिँ उहाँलाई नदेखाउनुहोस् भनेर हामीले उहाँहरूलाई खबरदारी गरेका छौँ भैरवमा कार्यक्रम भइरहँदाखेरि, जसको नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि किराहरू हुनुहुन्छ एक दुईजना किराहरू, हामी आउने 28-29 गते नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुँदैछ, हामीले त्यसमा पनि उहाँलाई देखाउनु छ यसपटक, जसरी उद्योग व्यवसायको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ तर तपाईँहरू आज ब्याङ्कर्सको जुन मालिकहरू बन्नुभएको छ सरकारसँग गुलामी गर्नुभएको छ, उद्योग र व्यवसायहरूलाई जुन खालको तरिकाले हिजो सम्बोधन गर्छ भनेर तपाईँहरूले विभिन्न जिल्लाहरूमा गएर बोल्नु भएको थियो, तर आज सरकारसँग सेटिङको भरमा तपाईँहरूले जुन खालको नेतृत्व गर्न चाहनु भएको छ खबरदार तपाईँहरूले यो गर्न पाउनुहुन्न भनेर हामीले यस्तो भैरवमा पनि उहाँहरूलाई औँला उठाएका छौँ, खबरदारी गरेका छौँ, त्यस कारण चाहिँ आउने निर्वाचनमा पनि हामीले महासङ्घमा देखाउनेछौँ यसपटक, जसले सबल नेतृत्व हासिल गर्न सक्छ उसलाई चाहिँ हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा ल्याउने हामीले सोच बनाएका छौँ। अब अन्त्यमा जस्तो कोषाध्यक्षजी, अन्त्यमा अब यो देशमा देखेको आर्थिकको यो चरम निराशा छ, व्यवसायहरू दैनिक रूपमा चाहिँ व्यवसाय गर्न सक्दैन भनेर हात उठाउने स्थिति सिर्जना भयो, विदेश पलायनको विकल्प रोज्नुपर्ने अवस्था सिर्जना हुन थाल्यो, यसको निकास त निकाल्नु पर्ला नि, यो स्थिति सधैँ भइरह्यो भने त समस्या त झन् बल्झिँदै जाने, आर्थिक सङ्कट गहिरिँदै जाने होला त। प्रेम आचार्य जस्ता मान्छेहरू बानेश्वरको अगाडि आत्मदाह आगो लागि आफ्नो स्वास्थ्यमा आफ्नो शरीरमा आफै आगो लगाइरहँदाखेरि प्रधानमन्त्रीको कार्यक्रममा चाहिँ आज युवाहरूले चाहिँ ब्याङ्क ब्याज घटा भनेर चाहिँ भनिरहँदाखेरि अहिले पनि सरकारले सुनवाई गर्दैन भने सरकार कसरी चलेको छ हामी कसरी आशावादी भन्ने, त्यस कारण चाहिँ जनताहरू अत्यन्त सचेत हुनु पर्यो, जनताहरू सचेत हुनु पर्यो, सरकारले यदि सम्भव छ हिजो इन्डियाले चाहिँ 500 र 1000 नोटहरू के अरे तपाईँको बन्द गरेको थियो र केही समयमै अत्यधिक रकमहरू चाहिँ ब्याङ्कमा डिपोजिट भएको थियो भने अब नेपाल सरकारले कुनै पनि हातमा ढिलाइ गर्नु हुँदैन, 500 र 1000 नोटहरू नोटबन्दी गर्नुपर्छ, 3 दिनभित्रमा तपाईँलाई म अहिले नै भन्छु यही तपाईँको रेडियो मध्यपश्चिम मार्फत, हामीले नोटबन्दी यदि सरकारले गर्यो भने ब्याङ्कमा डिपोजिट रकम कति आउँछ, कुन कुन व्यक्तिहरूसँग कति रकम रहेछ भन्ने कुरो त्यसपटक देखिन्छ, त्यस कारण चाहिँ अबको लबिङ भनेको 500 र 1000 नोटहरू बन्द, हामीले चाहिँ सबै नोटहरूलाई एकपटक बन्द गर्ने अभियान सञ्चालन गर्यो भने हाम्रो पैसा कहाँ छ भन्ने खालको कुराहरू बल्ल पत्ता लाग्छ सबैजी। हुन्छ हजुर हजुर, समयले यति भ्यायो, समय र जानकारीका लागि धन्यवाद, यो विषयमा बृहत छलफल गर्न सकिन्छ किनभने यो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण विषय पनि हो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद।